यो आगोमा पाक्ने माछा कराही तातेपछि यो माछालाई यता हाल्ने लाल होइन तेल त तातिन त तेल तातिसक्यो ल यसको जुन स्वाद आउँछ यसको बेस्ट आउँछ लाइक टाइम होइन अब यो एक साइड पाकिसकेपछि यसलाई अर्को पल्टाएर त्यो गर्नुपर्छ यसरी पल्टिनुपर्छ पल्टेपछि आफै कलर हेर्नुहुन्छ रातोपछि यो हो पल्टिने प्रक्रिया बैठका यो हो हाम्रो खाने अडियन्स हाम्रो रेडी छ हाम्रो पुरा ध्यान बटुक ध्यान प्रिन्स त चल्त है कहिको पिस चल्त है कहिको पिस चल्यो Not that easy, I don't like it. जुन रेड कलर आइसक्यो भनेपछि यो साइडको पाकिसक्यो भन्ने कुरा थाहा हुन्छ सेम रेड कलर चाहिँ पल्टिँदाखेरि आउनु पर्यो अनि त्यो भनेको पाकिसक्यो मजाले माछा थाहा हुन्छ पेपरमा राख्नको कारण यही है कि ओइल जो एक्स्ट्रा ओइल हेगा वो इसमें आ जाएगा रियल फ्राई यही है हाँ हो गए दादा ना खो बाद में पिए मछली खवाई ना होता हूँ दादा भोरे पियो है फोटो खिचेछ।